So please tell one of you whiteboard share भइसक्यो होला जस्तो लाग्छ मलाई. Yes sir, भइसक्यो. Thank you. So हामीले अहिलेसम्म पढिसकेको कुरा है. हामीले स्टेट डिस्कभरी मैले लेखाइ पनि दिए अनि एक्सप्लेन पनि नोटै लेखाइदिएको छ, क्लासमै नोट लेखाइदिएको छ. यो हामीले पढिसक्यौं. त्यसपछि हामीले अस्तिको क्लासमा रिपिट गर्दिन भन्यो यो अनि डेफिनेसन के थियो भने कुनै पनि एउटा बार म्याग्नेटको फोर्स जति एरियामा हुन्छ त्यो एरियालाई नै के भन्छ म्याग्नेटिक फिल्ड भन्छ या स्पेस पनि भन्न मिल्छ. त्यसपछि मैले अस्ति क्लासमा रिपिट गरिदिएको कुरा म्याग्नेटिक लाइन्स अफ फोर्स हो. म्याग्नेटिक लाइन्स अफ फोर्स त्यसको डेफिनेसन बुझ्ने हो भने कुनै पनि युनिट नर्थ पोललाई मैले यहाँ ल्याएर राखे भने यो नर्थले त्यसलाई रिपेल गर्छ. रिपेल गर्दाखेरि त्यसले जुन पाथ बनाउँछ यो पाथलाई चाहिँ के भन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छ. त्यसपछि मैले यसको प्रोपर्टी 7वटा एक्सप्लेन गरेको थिएँ. यो मैले क्लासमै नोट लेखाइसकेको छ, केही गर्नु परेन. यो मैले अस्तिको क्लासमा रिपिट भनिदिएको छ. यो कहाँ छ गुगल क्लासरुमको पावर पोइन्टमा, तिमीहरुकै क्लासरुमको पावर पोइन्टमा छ. सो यसको नोट पावर पोइन्टबाट बनाउने. अब म जुन कुरा आज पढाउँछु त्यसको नोट पनि क्लासरुममा छ अनि जसको नोट क्लासरुममा छैन त्यो चाहिँ म सिधै व्हाइट बोर्डमा पढाएर बुझाउँदै जान्छु अनि लेखाउँदै जान्छु. सो आई थिंक यतिसम्ममा हामीलाई केही अप्ठ्यारो छैन हैन त. त्यसो भए आजको टपिक हामी स्टार्ट गर्छौं. हामीले के फाइन्ड आउट गर्यो भने कुनै पनि कन्डक्टरमा करेन्ट छ भने त्यसको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ अर स्टेट डिस्कभरी ओडी. यो म्याग्नेटिक फिल्ड भेक्टर क्वान्टिटी हो. त्यसो भए हामीलाई यो भेक्टर क्वान्टिटीको डाइरेक्सन पनि फाइन्ड गर्नु पर्यो. सो इम्पोर्टेन्ट टपिक आजको टपिक लेख्छ सबैले रुल्स फर direction of magnetic field. टपिक लेख्छ है सबैले. यसको तीनटा रुल छ तर आइडेन्टिकल छ. तीनटैको कुरा फिजिक्स चाहिँ एउटै हो. पहिलो रुल छ राइट ह्यान्ड थम्ब रुल. ल म यसलाई एक्सप्लेन गरिदिन्छु. नोट अहिले लेख्नु पर्दैन, यो गुगल क्लासरुममा यसको नोट छ, त्यहाँबाट सार्नु. म आज यो तीनटा बुझाइदिन्छु. तीनटा छ अनि यो तीनटा बुझाएपछि त्यसपछिको नोट म क्लासमै लेखाउँछु. यति चाहिँ क्लासरुममा छ, त्यहाँबाट सार्नु. बुझाउन चाहिँ म बुझाउँछु अहिले. राइट ह्यान्ड थम्ब रुलले के भन्छ अब डट पेन राखिदिन्छ है, सार्नु परेन. राइट ह्यान्ड थम्ब रुलले के भन्छ कुनै पनि कन्डक्टर मानौ एउटा स्ट्रेट कन्डक्टर मसँग छ. कस्तो कन्डक्टर छ स्ट्रेट कन्डक्टर छ. यसमा यसरी करेन्ट गइरहेछ, यसरी आई. यसलाई मेरो हातले समाते, राइट ह्यान्डमा समाते, यसरी समाते कि मेरो थम्ब चाहिँ यतातिर गयो. के गयो करेन्टको डाइरेक्सनतिर के भयो थम्ब भयो. अनि चारवटा बाँकी जुन हातमा औँला छ नि त्यो सर्कल जस्तो घुम्यो यसलाई समात्नलाई. So इसको स्टेटमेंट के छ if we held a straight current, straight छ नि त यो, straight current carrying conductor in our right hand such that thumb will point the direction of current. यो थम्बले करेन्टको डाइरेक्सन देखायो भने बाँकीको चारवटा औँला घुमेर जुन सर्कल बन्छ त्यो सर्कलमा म्याग्नेटिक फिल्डको डाइरेक्सन हुन्छ. यसलाई म बुझाउँछु है फेरि. म मेरो क्यामेरा अन गर्छु, क्यामेराबाट अलि सजिलो होला बुझाउन. म यसलाई पिन गरेर अलि ठुलो पनि बनाइदिन्छु. यहाँ हेर्छ है यो स्ट्रेट कन्डक्टर छ. यहाँबाट करेन्ट यहाँ पोजिटिभ ब्याट्रीको यहाँ नेगेटिभ ब्याट्रीको. यहाँबाट करेन्ट यसरी गयो माथितिर गयो. मेरो राइट ह्यान्डमा यसलाई मैले समाते. कसरी समातिरहेछ हेर्छ है. इफ वी हेल्ड दिस स्ट्रेट कन्डक्टर क्यारिङ करेन्ट इन आवर राइट ह्यान्ड है, राइट ह्यान्ड थम्ब रुल. ठिक छ, रिपिट हुन्छ पवन, इट डजन्ट म्याटर. यो हो भने हामीले यसलाई समात्दाखेरि यो थम्बले करेन्ट देखायो भने यो
फर्केको चारवटा अम्लाले बनाएको सर्कल के हुन्छ म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ। यो केसमा यो सर्कलहरू एन्टी क्लकवाइज घुमिरहेछ, एन्टी क्लकवाइजमा म्याग्नेटिक फिल्ड छ। अब हेर्छ मैले डिरेक्सन अफ करेन्ट चेन्ज गरिदिएँ, करेन्ट तल गयो भनेपछि डिरेक्सन अफ म्याग्नेटिक फिल्ड त अब क्लकवाइज बन्छ। अघि यस्तरी आइरहेको थियो, एन्टी क्लकवाइज आइरहेको थियो, अब क्लकवाइज आइरहेछ। सो दिस इज अल अबाउट राइट ह्यान्ड थम्ब रुल। त्यसपछि अर्को रुल छ, त्यसलाई भन्छ, म अर्को रुललाई एक्सप्लेन गर्छु। अर्को रुल छ म्याक्सवेल स्क्रू रुल। म्याक्सवेल स्क्रू रुल, म्याक्सवेल स्क्रू रुल यो पनि एक्ज्याक्टली यही हो, भन्ने तरिका मात्रै फरक हो, कुरा एउटै हो। तिमीहरूले कुनै पनि इलेक्ट्रोनिक्स एपारेटस बिग्रियो भने स्क्रू ड्राइभरले त्यसको नट खोल्छौ नि हामी। यो मेरो स्क्रू ड्राइभर हो मानौ, अनि मैले त्यो बिग्रेको एपारेटसको यो नटलाई खोलिरहेछ। खोल्दाखेरि के हुन्छ, यो माथितिर सर्छ, यो स्क्रू ड्राइभर माथितिर सर्छ। अनि यसले के भन्छ, यो स्क्रू ड्राइभरको माथितिर सर्ने डिरेक्सनमा करेन्ट छ भने यो स्क्रू ड्राइभरलाई घुमाउँदा त सर्कल बन्छ नि, हो त्यो सर्कलमा म्याग्नेटिक फिल्ड हुन्छ। केही फरक छ त यो दुईटा स्टेटमेन्टमा? हामीले कुनै पनि मानव मेरो ल्यापटप बिग्रियो, अब बिग्रियो भने त अब टेक्निसियनको यहाँ लग्यो भने त उसले के गर्छ, खोल्छ। पहिला खोल्दाखेरि उसको स्क्रू ड्राइभरले नटलाई के गर्छ, माथितिर मुभ गराउँछ नि। सो माथितिर मुभ हुने डिरेक्सनमा करेन्ट छ भने त्यो स्क्रू खुल्दाखेरि त सर्कल जस्तो हुन्छ नि, त्यो सर्कलमा म्याग्नेटिक फिल्ड हुन्छ। सो भन्ने तरिका मात्रै फरक हो, दुवैको कुरा एउटै हो। अर्को छ तेस्रो, यो दुईटैले कस्तोमा करेन्ट म्याग्नेटिक फिल्डको डिरेक्सन दियो, कन्डक्टर के छ स्ट्रेट छ भने मात्रै दियो। मानौ करेन्ट क्यारिङ कन्डक्टरै सर्कुलर छ, यस्तो सर्कल छ, करेन्ट क्यारिङ कन्डक्टर मेरो के छ सर्कुलर छ। त्यसो भए त अब करेन्ट त यहाँ जान्छ, यसमा म्याग्नेटिक फिल्ड चाहियो भने के गर्ने, तेस्रो रुलले दिन्छ। तेस्रो रुललाई भन्छ राइट ह्यान्ड फिस्ट रुल, और भन्छ राइट ह्यान्ड थम्ब रुल फर सर्कुलर कन्डक्टर है। यसैलाई थम्ब रुल फर सर्कुलर कन्डक्टर या राइट ह्यान्ड फिस्ट रुल। यो ठ्याक्कै यसको उल्टो छ। अब स्ट्रेट कन्डक्टर कस्तो छ, सर्कुलर छ। म फेरि देखाउँछु है तिमीहरूलाई मेरो भिडियो, मेरो क्यामेरा भिडियो होइन। ओके, यहाँ छ मसँग यो चाहिँ सर्कुलर कन्डक्टर हो नि त, यसमा करेन्ट यसरी जान्छ, यसरी जाने हो करेन्ट। यसलाई मेरो राइट ह्यान्डमा मैले यसरी समाते, हेर त यसरी समाते भने त करेन्ट अब कहाँ छ, यो चारवटा अम्ला घुमेर जुन सर्कल बनाउँछ त्यसमा करेन्ट छ। त्यसो भए थम्बमा म्याग्नेटिक फिल्ड हुन्छ, ठ्याक्कै अपोजिट अफ राइट ह्यान्ड रुल। राइट ह्यान्ड रुलले के भन्थ्यो, यसरी थम्बमा करेन्ट छ भने यो चारवटा अम्लामा के छ म्याग्नेटिक फिल्ड छ। अब कन्डक्टर यस्तो भइदियो कि करेन्टै यो चारवटा अम्लामा गयो भने यो थम्बमा के हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ है। अब यसलाई म तिमीहरूलाई पावर पोइन्टबाट एकचोटि देखाइदिन्छु है। पावर पोइन्टमा लेखेको छ जुन कि गुगल क्लासरुममा मैले राखिसकेको छु। सो म यहाँबाट यसलाई स्टप गर्छु, यो प्रेजेन्टेसनलाई पक्छ है एकैचोटि। तिमीहरूले बुझेन भने सोध्न पाइन्छ, म एकचोटि पहिला अझै बाँकी छ मैले भन्नुपर्ने। मैले यहाँबाट स्टप गरेँ अनि पहिला म खोल्दैछु है, इट विल टेक अ फ्यु सेकेन्ड्स। सो गुगल स्लाइड lecture 1 view only, open with Google slide. I need to share it again, so present now अनि क्रोम ट्याबबाट गर्छु। त्यहाँ एउटा सानो भिडियो पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। सो आई थिंक सबैको अगाडि चाहिँ मेरो पावर पोइन्ट आइसक्यो होला। एकजना कसैले भनिदिन्छ? यस सर। ओके, थ्याङ्क यू। सो यहाँ हेर्छ है, अब यो छ तीनटा रुल, अघि जुन मैले एक्सप्लेन गरेको छ यहाँ लेखेको छ। सो यसको नोट म लेख्दिन्न, बाट गएर लेख्नु। अब हेर्छ पहिलो फिगरमा गएर हेर्छ, यहाँ हेर्छ
यो स्क्रू छ, यो नट खोल्दै गयो भने यो के हुन्छ, माथि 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 सर्दै जान्छ। यो सर्ने डिरेक्सनमा करेन्ट छ भने यो खुल्दाखेरि जुन सर्कल हुन्छ त्यसमा म्याग्नेटिक फिल्ड हुन्छ। So if we operate that with the help of the screwdriver, screwdriver त माथि करेन्ट छ भने म्याग्नेटिक फिल्ड हुन्छ। घुम्दै यो राइट ह्यान्ड थम रुल फर सर्कुलर करेन्ट भन या हुन्छ यसलाई। अब यसैमा मानौ करेन्ट छ यो सर्कुलर कन्डक्टरमा, यहाँ हेरिरहेछ, यसलाई मैले समाते हातमा भने यो चारवटा औंलाले करेन्ट देखाउँछ, घुमेको चारवटा औंलाले। त्यसो भए यो थम्बले म्याग्नेटिक फिल्डलाई जनाउँछ। यो तिमीहरूलाई यहाँ लेखेर राखिदिएको छ है, यो यहीँबाट नोट बनाउने तिमीहरूले, क्लासरुममै छ। अब मलाई कसले बुझेन उसले चाहिँ एकचोटि मलाई च्याट बक्समा के लेखेर रहेछ यो म हेर्ने। राइट ह्यान्ड थम्ब रुल भइसक्या छ, ठिक छ, केही हुँदैन, ठिक छ, रिपिट गरिदिएँ मैले। हाउ मेनी अफ यु नट अन्डरस्ट्यान्ड दिस 3 रुल? यो 3टा रुल जसले बुझेन उसले च्याट बक्समा एकचोटि 2 टाइप गर्छ। त्यसो भए यसो गरौँ न, यस यस 3 नम्बरको एकचोटि, ठिक छ रामजी भने एकचोटि भनौला। अझ कोही छ भने टाइप गर्छ, एकजनाले टाइप गर्यो अहिलेसम्म। लास्टको फेरि भन्छु ल, ठिक छ। राइट ह्यान्ड फिस्ट रुल और सर्कुलर कंडक्टरको करेन्ट क्यारिङ वाला एकचोटि भन्नु पर्यो। ओके, 3rd नम्बर, ओके, 3 जना भयो। सो पहिला 3 नम्बर भनिहालौँ है। 3 नम्बर हेर्छ, सरी कहाँ गयो, पावर पोइन्ट आयो अगाडि, एकजनाले भन्छ। ओके, यस्तो हो कि बाबु पहिलोमा के थियो भने यो 2nd नम्बर हेर्छ, करेन्ट कहाँ थियो, यो कन्डक्टरमा करेन्ट थियो यसरी माथितिर। अब यो राइट ह्यान्डले समात्यो भने त यो थम्बमा करेन्ट छ भने 4वटा घुमेको औंलामा के भयो, म्याग्नेटिक फिल्ड भयो। अब के छ भने तेस्रो नम्बर, यो फिगर नहेर, यो फिगर अलिकति कन्फ्युजिङ छ, यही फिगर हेर। अब करेन्ट के छ, सर्कुलर कन्डक्टरमा छ, यो घुमेको सर्कलमा करेन्ट छ। यो घुमेको सर्कलमा करेन्ट छ भने यो 4वटा घुम्ने औंलाले करेन्ट देखाउँछ। त्यसो भए यो थम्ब जहाँ माथितिर गइरहेछ नि त्यसले म्याग्नेटिक फिल्डलाई देखाउँछ। ठिक छ, ठ्याक्कै उल्टो छ। राइट ह्यान्ड थम्ब रुल हो भने थम्बले करेन्ट देखायो, 4वटा घुमेको औंलाले म्याग्नेटिक फिल्ड देखायो। अनि यो 3rd नम्बर सर्कुलर कन्डक्टरको लागि छ भने यो 4वटा घुमेको औंला त सर्कल बनाउँछ नि, त्यसले करेन्ट देखायो भनेपछि थम्बले म्याग्नेटिक फिल्ड देखाउँछ। इज दैट क्लियर? ओके, रामजीवनले यस सर लेखिसक्यो ल। ओके, त्यसो भए एकचोटि म्याग्नेटिक फ्लक्स आउँछ। विजय म्याग्नेटिक फ्लक्स रोकेको छु मैले, बुझाउँछु पछि आउँछ, जहाँ आउँछ म भनिहाल्छु म्याग्नेटिक फ्लक्सको बारेमा। त्यो पावर पोइन्टमा राखिसकेको छ तर पढाउन पढाएको छैन विजय। ठिक छ विजय, पावर पोइन्टमा भए पनि म्याग्नेटिक फ्लक्स पढाएको छैन, पढाउँछु म। ठिक छ विजय सिलवाल, यस। ओके, सो अब एकचोटि टाइप गरेर त कतिजनाले यो 3टा रुललाई बुझिया जस्तो फिल भयो? प्लिज टाइप 1, गो फास्ट। हाउ मेनी अफ यु अन्डरस्ट्यान्ड दिस? Excellent. We are crossing the boundary of
80% जति भइसक्यो अहिलेसम्म टाइप गरेकोमा। सो वी आर भेरी क्लोज, हामीले बुझिरहेछौँ, बुझ्नु पर्यो यसलाई। अब म एउटा सानो भिडियो छ, मैले भनेकै कुरा भन्छ भिडियोमा, त्यो भिडियो पनि हेरौँ। यहाँ हेर न, यहाँ यो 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 क्लियर छ। यहाँ हेर, यतापट्टि करेन्ट छ, हेरिरहेछ यो थम्बले करेन्ट देखायो भने यो चारवटा घुम्ने औँलाले के देखायो? म्याग्नेटिक फिल्ड देखायो, राइट ह्यान्ड थम्ब रुल। यसैलाई राइट ह्यान्ड फिस्ट रुल बनाउने हो भने, मानौ यो सर्कलमा करेन्ट छ भने यसलाई हातमा समात्यो भने चारवटा औँलाले करेन्ट देखाउँछ भनेपछि यो थम्बले म्याग्नेटिक फिल्ड देखाउँछ। म मेरो साउन्ड म्युट गर्छु, यो सानो भिडियो छ, मैले भनेकै कुरा भन्छ, खासै केही छैन, त्यही पनि हेर एकचोटि रिपिट हुन्छ। धेरै कुरा रिपिट भएपछि बुझ्न सजिलो हुन्छ। म मेरो साउन्डलाई Rules for determining the direction of the magnetic field. Observe the direction of the compass needle when the current is passing through a straight wire carrying current. Now observe the direction of the compass needle when the current is reversed. The deflection of the needle is reversed in these cases. This shows that the direction of the magnetic field around a conductor depends on the direction of the current flowing through it. Instead of using a compass needle every time, we can determine the direction of magnetic field by using rules like right-hand thumb rule and Maxwell's corkscrew rule. Right-hand thumb rule. Imagine the conductor to be held in your right hand with the fingers curled around it. If the thumb points in the direction of the current, then the curled fingers show the direction of the magnetic field. Maxwell's corkscrew rule. Imagine a right-handed corkscrew being rotated along the wire in the direction of the current. The direction of rotation of the thumb gives the direction of the magnetic lines of force. So I think हामी यति भएपछि क्लियर भयो होला। कसैलाई सोध्नु छ भने गो अहेड एन्ड आस्क। मैले यो प्रेजेन्टेसन यहाँ रोके, अब नयाँ टपिक। अब पछि म जति पढाउँछु क्लासरुममै नोट लेखिदिन्छु व्हाइट बोर्डमा, त्यहाँबाट सार्नु पर्छ। म सार्न भन्छु, पहिला म लेखिदिन्छु, बुझाउँछु, त्यसपछि सार्न भन्छु। सो इफ यु हेभ एनी क्वेसन यु क्यान आस्क, अदरवाइज आई एम गोइङ टु नेक्स्ट टपिक अन माई व्हाइट बोर्ड। प्रोबेबली संडे आउने दुईटा लङ क्वेसन तिमीहरूलाई ओपन टेस्टमा। एउटा लङ क्वेसन स्टेट एन्ड भेरिफाई और स्टेट डिस्कभरी, अर्को लङ क्वेसन फोर्स अन, एकदमै इम्पोर्टेन्ट लङ क्वेसन, फोर्स अन चार्ज, टपिक लेख्छ है सबैले, चार्ज मुभिङ इन uniform magnetic field. यसैलाई लरेन्जले फाइन्ड गर्यो, त्यही भएर सर्टकटमा यसलाई LORENTZ लरेन्ज फोर्स पनि भन्छ। सो लङ क्वेसन सोधेको छ यो, स्टेट एन्ड डिराइभ लरेन्ज भन्छ, नभए
डिराइभ एक्सप्रेसन फोर्स अन चार्ज मुभिङ इन युनिफर्म म्याग्नेटिक फिल्ड भन्छ। ल यो टपिक लेख अनि यो डायग्राम बनाऊ, त्यसपछि म बुझाउँछु। एकछिन वेट गरेर बनाउँछ है, म एकैछिन वेट गर्छु। यो एक्स एक्सिस तिर मैले म्याग्नेटिक फिल्ड लगाएको छ, अप्लाइड म्याग्नेटिक फिल्ड, युनिफर्म म्याग्नेटिक फिल्ड भनेको छ नि। वाइ एक्सिस चाहिँ फोर्स लाग्छ, यो कसरी लाग्छ अहिले भनौँ न। अनि यो जेड एक्सिस तिर चाहिँ कुनै पनि कुरा म देखाउँदिन। अब के ल एउटा चार्ज पार्टिकललाई मैले के गरेँ भने एक्स सँग थीटा बनाएर यो डिरेक्सनमा एउटा चार्जलाई मैले मुभ गराइदिएँ। क्यू चार्जलाई है भी भेलोसिटीले यो डिरेक्सनमा मैले मुभ गराइदिएँ है, मेकिङ एन एंगल थीटा विथ म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डसँग थीटा एंगल बनाएर। ल यति फिगर बनाऊ त, त्यसपछि म एक्सप्लेन गर्छु। फिगर ए, क्याप्सन लरेन्ज फोर्स, लरेन्ज फोर्स। ल 2 मिनट टाइम दिए, यसलाई कम्प्लिट गर त सबैले। व्हाइट बोर्ड शेयर भएको छैन र? सर भइरहेको छ। विजय सिलवाल सबैको अगाडि छ, मलाई पिन गर त। गोपाल झा प्रेजेन्टिङमा एकचोटि गएर पिन गर अनि आउँछ। मेरो दुईटा नाम छ, एउटा गोपाल झा प्रेजेन्टिङ होला। मैले अहिले फिगर हटाइसकेको छ, आइहाल्यो होला फिगर। आयो? यस सर। ओके, विजय सिलवाल आयो? ल बनाऊ त यो फिगर। ओके, आई थिंक सबैले बनाइसक्यो होला यो फिगर। अब आफ्नो डट पेनलाई तल राखिदियो। मैले बुझाउन खोजेको कुरा एकदम फोकस भएर सुन्ने, बुझेन भने मलाई सोध्ने। म सोध्न म आफै फेरि क्वेसन लिन्छु तिमीहरूले बुझेन भने। सो प्लिज फोकस अन योर स्क्रिन, लिभ योर डट पेन। यहाँ यो एक्सिस बी एक्सिस तिर मैले म्याग्नेटिक फिल्ड कसरी प्रोड्युस गर्ने होला त मैले म्याग्नेटिक फिल्ड पहिला त्यो बुझ। मैले एउटा म्याग्नेटको यो नर्थ भयो, यो म्याग्नेटको साउथ भयो मानौ, अनि यतातिर त यो म्याग्नेटिक फिल्ड छ नि हो। यो यहाँ मात्रै छैन, यहाँ पनि छ, यहाँ पनि छ, यो पुरै प्लेनमा म्याग्नेटिक फिल्ड एक्स एक्सिस तिर यसरी प्यारलल छ। यो हो बी, जसको भ्यालु मैले यहाँ देखाइरहेको छ। त्यसको मिनिङ यो यहाँ मात्रै छैन कि यो यहाँ पनि होला, यहाँ पनि होला, यहाँ पनि होला। यो डिरेक्सनमा यो प्लेनमा प्लेनभरि म्याग्नेटिक फिल्ड छ। पहिलो कुरो यो हामीले के गर्यौं, एउटा म्याग्नेट राखेर आफै एउटा कन्स्टेन्ट म्याग्नेटिक फिल्ड प्रोड्युस गरेको, कतातिर एक्स एक्सिसको प्यारललमा। यो कुरो बुझ्यो। अब मैले के गरेँ, एउटा चार्जलाई यहाँबाट क्यू चार्जलाई यो पाथमा ट्राभल गराएँ भी भेलोसिटीले। अब तिमीहरूलाई थाहा होला करेन्ट हामी कसरी डिफाइन गर्छौं, रेट अफ फ्लो अफ चार्ज।
त्यसो भए यो चार्जहरु एउटै डिरेक्सनमा कुदियो भने त्यसले के प्रोड्युस गर्यो करेन्ट प्रोड्युस गर्यो यसमा केही कन्फ्युजन छैन होला चार्ज एउटै डिरेक्सनमा कुदियो v भेलोसिटीले भने त्यसले करेन्ट प्रोड्युस गर्यो अब स्टेट डिस्कभरी सम्झिने कुनै पनि कन्डक्टरमा करेन्ट छ भने त्यसको नजिकमा म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यसो भए यो चार्ज कुदेर करेन्ट बनायो यो करेन्टले आफ्नै म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो यो म्याग्नेटिक फिल्डलाई म बी प्राइम भन्ने अब तिमीहरु सोच त यो पनि म्याग्नेट अनि यो पनि म्याग्नेट यो अप्लाइड फिल्ड यो प्रोड्युस्ड फिल्ड यो दुईटाले एकअर्कालाई के गर्छ कि त एट्र्याक्ट गर्छ कि त रिपेल गर्छ जुन फोर्सले यो दुईटाले एकअर्कालाई रिपेल या एट्र्याक्ट गर्छ त्यो फोर्सलाई भन्छ लरेन्ज फोर्स लरेन्जले फाइन्ड गर्यो त्यही भएर उसको नाममा राखिदियो लरेन्ज फोर्स फेरिबाट भने मैले चार्जलाई मैले म्याग्नेटिक फिल्डसँग थीटा एंगल बनाएर एउटा डिरेक्सनमा कुदाएपछि करेन्ट सेट भयो सेट भएको करेन्टले अर स्टेटको हिसाबले एउटा म्याग्नेटिक फिल्ड सेट गर्यो यो म्याग्नेटिक फिल्ड र यो अप्लाइड म्याग्नेटिक फिल्ड भित्र जुन फोर्स लाग्छ त्यसलाई हामी के भन्छौं लरेन्ज फोर्स भन्छौं back to you if you have any question please ask यति भनेको कुरा बुझ्यो कि बुझेन त्यो चाहिँ मलाई भन्छ अल्फा लेखेको छ र मैले त्यहाँ फिगरमा थीटा एंगल भने अब मैले अल्फा त लेखेकै छैन यो थीटा एंगल भयो यो अप्लाइड म्याग्नेटिक फिल्ड भयो यो इन्ड्युस्ड म्याग्नेटिक फिल्ड यो क्यू चार्ज भयो यो भी भयो ल ओके विजय ठीक छ यो यस्तो हो कि यो डिभाइस यस्तो छ जसमा म जहाँ लेख्छु नि त्यहाँ केही पनि देखिदैन ओके मिलन मनिक राज भुजेल म एकचोटी फेरि भनिदिन्छु म त्यसैको लागि वेट गरिरहेको छु तिमीहरु सोध्नलाई पनि लजाउँदो रहेछ क्या आएन भने आएन नि मलाई आएन भने आएन सिधै लेखिदिनु सर बुझिएन एक दुईचोटी म भन्छु त्यसपछि तिमीहरुले बुझेन भने म त सोध्छु कहाँ बुझिएन है स्लाइडमा पनि राखेको छ बाबु स्लाइडमा त केही बुझ्दैन स्लाइडले के बुझ्छ र स्लाइड पनि छ गुगल क्लासरुममा गएर हेर्ने स्लाइड पनि राखिसकेको छ ल यो त बोर्ड जस्तै छ यो एकदमै इफेक्टिभ छ विजय यहाँ त मेटेर फेरि बुझाउन पायो स्लाइडमा कहाँबाट मेट्ने है ल यहाँ हेर्छ फेरिबाट एकचोटी हेर्छ ल मेट दिए मैले यतापट्टि के रहेछ अप्लाइड म्याग्नेटिक फिल्ड रहेछ यो बी रहेछ त्योसँग एउटा चार्ज पार्टिकल यसरी मुभ गर्यो क्यू म्याग्निट्युड को चार्ज भी भेलोसिटीले यो डिरेक्सनमा मुभ भयो त्यसो भए यो डिरेक्सनमा करेन्ट सेट भयो किनभने चार्ज एउटै डिरेक्सन युनिफाइड डिरेक्सनमा कुदियो भने आई सेट भयो यो सेट भएको आईले के प्रोड्युस गर्यो म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो ल यो म्याग्नेटिक फिल्ड र यो म्याग्नेटिक फिल्ड को बीचमा जुन फोर्स लाग्छ दुईटा म्याग्नेटले एकअर्कालाई कि त एट्र्याक्ट गर्छ कि त रिपेल गर्छ यो जुन फोर्स लाग्छ त्यो फोर्सलाई नै हामी यो दुईटाको बीचमा लाग्ने जुन फोर्स छ यो फोर्सलाई हामी लरेन्ज फोर्स भन्छौं अब स्टेटमेन्ट सुन्छ when a charge is moving in uniform magnetic field it experiences a force that force is called Lorentz force यो यसमा घुम्दाखेरि यो म्याग्नेटिक फिल्डले गर्दा जुन फोर्स फिल गर्छ त्यो फोर्स के हो लरेन्ज फोर्स हो ल अब नबुझ्ने एकचोटी फेरि भनिदिनु पर्ने जस्तो लाग्यो भने प्लिज टाइप 1 फील फ्री टु टाइप यति भनेपछि लेख्ने कुरा एकदमै सजिलो छ त्यसमा कुनै गाह्रो छैन कन्सेप्ट ब्रेन भित्र सेटअप हुनु पर्यो
ओके, बुझ्या छ त्यसो भए है। त्यसो भए डेफिनिसन लेखिहालौँ, त्यसपछि म कुरा गर्छु। डेफिनिसन लेख। When a charged particle moves, Lorentz force को डेफिनिसन फिगर त्यहाँ छँदैछ सबैको अगाडि। When a charged particle moves in a magnetic field, it experiences a force। भनेको यसले जुन फोर्स एक्सपिरियन्स गर्छ, that force is called Lorentz force। ल यति लेख त पहिला। सो तिमीहरुसँग यो फिगर छ है, फिगरको क्याप्सन लेख्ने है। क्याप्सन लेख्दाखेरि नम्बर काट्दैन टिचरले, लरेन्स फोर्स, अनि तिमीहरुसँग यो डेफिनिसन भइसक्यो। अब यसलाई एक्सप्लेन गर्नुपर्छ है। सो आई थिंक वी आर भेरी क्लोज टु इन टाइम। पहिला यसलाई सारा, यसलाई कन्टिन्यू गरौँला नेक्स्ट क्लासमा। ल एक्स एक्सिसमा म्याग्नेटिक फिल्ड, म्याग्नेट राखेर हामीले प्रोड्युस गरेको, हामीले अप्लाइड म्याग्नेटिक फिल्ड प्रोड्युस गरेको राज। म्याग्नेट राखेर म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ नि, त्यो म्याग्नेटबाट हामीले एक्स एक्सिसतिर म्याग्नेट राखेर प्रोड्युस गरेको। वाइ एक्सिसमा पनि हुन सक्छ। फोर्सको कुरा गरेकै छैन राज मैले, अब गर्छु कुरा। पहिला यति कुरा बुझ न, फोर्स अहिले यो डेरिभेसन सिद्धिएपछि फोर्स वाइमा किन लाग्यो भने थाहा हुन्छ राज। ओके, सो अब एकचोटि भिडियो हेर तिमीहरुले। यो लरेन्स फोर्स को भिडियो तिमीहरुलाई म एकचोटि देखाउँ, त्यसपछि हामी चाहिँ ओके, आई थिंक पावर पोइन्ट 1 मा छैन होला, देखाउँछु पक्का। वेट गर्छ है, एकैछिन म निकाल्दैछु। ल अब म फेरि शेयर गरेर देखाउँछु तिमीहरुलाई। ल एकजनाले भन्छ तिमीहरुको अगाडि आइसक्यो भिडियो।
Yes, sir. ओके ल म मेरो साउन्डलाई म्युट गर्छु अनि त्यसपछि चाहिँ त्यो चलाइदिन्छु म पर्खरपछि। The Lorentz force is a phenomenon experienced by an electric current which is made up of negatively charged particles or electrons moving through a wire. Shown here as yellow particles, electrons move from negative to positive. However, the convention is to think of electrical current as moving from positive to negative. So that's how we'll show it here using red particles. If it's not moving, a charged particle doesn't create any magnetic field. But when it moves, it generates a little magnetic field around it, shown by these green arrows. Flip the direction of the current, and you flip the direction in which the magnetic field circles around it. The magnetic field produced by the current will interact with another magnetic field, just the way two magnets repel or attract each other. Here's a horseshoe magnet with a north and south pole. The magnetic field always points from north to south, as shown by the blue lines. This wire is arranged in a kind of pendulum, so it can swing back and forth. Let's insert the horseshoe magnet into the setup and see what happens when electricity runs through the wire and creates a magnetic field around it. The pendulum swings in a different direction perpendicular to the horseshoe magnet's field and to the movement of the current. If we reverse the direction of the current, the magnetic field it generates will turn in the opposite direction, causing, in turn, the pendulum to swing in the opposite direction. Flipping the horseshoe magnet around to reverse the magnetic field around the pendulum will also cause the wire to swing in the opposite direction. ल अघि कसले सोध्दै थियो त्यो एक्समा कसरी प्रोड्युस्ड हुन्छ। यो ब्लू कलर जुन छ नि यो हाम्रो अप्लाइड म्याग्नेटिक फिल्ड हो। यहाँ चाहिँ वाइमा प्रोड्युस गराएको छ, त्यो हामीले म्याग्नेट राखेर प्रोड्युस गरेको युनिफर्म म्याग्नेटिक फिल्ड हो। अब यो कन्डक्टरमा करेन्ट गएपछि उसको म्याग्नेटिक फिल्ड यो येलो कलरले यो अर्को कलरले देखाइरहेको छ है ग्रीन कलरले। सो यो दुईटाको बीचमा हेरिरहेछ, यसलाई रिपेल गरेर यता पठाइदियो नि, यो जुन फोर्स लाग्छ त्यो के हो? लरेन्ज फोर्स हो। सो ब्लू कलरले हाम्रो फिगरको बी लाई रिप्रेजेन्ट गर्छ अनि यो अर्को कलरले हाम्रो फिगरको बी प्राइम लाई रिप्रेजेन्ट गर्छ। यो दुईटा बीमा जुन रिपल्सन हुन्छ या एट्र्याक्सन हुन्छ त्यो के हो? लरेन्ज फोर्स हो। जस्तो नर्थ पोल अहिले माथि छ, साउथ तल छ भने यो यता रिपेल भइरहेछ हैन। मैले यो हर्सु म्याग्नेटलाई नर्थ तल र साउथ माथि गरिदिए भने यो के हुन्छ त? अर्को डिरेक्सनमा रिपेल गर्छ। The Lorentz force is what makes our electric motors work. Without this force, our modern world would be quite different. सो म यसैलाई देखाउँछु एकचोटि फेरि कहाँ छ त्यसले देखाएको। यहाँ हेर त, यो अप्लाइड फिल्ड छ, साउथ यहाँ छ, नर्थ तल छ, यो यतापट्टि डिफ्लेक्ट भइरहेछ, भित्र डिफ्लेक्ट भएको एउटा केस हेरौँ। ओके यहाँ हेर, यो साउथ यहाँ छ, नर्थ यहाँ छ, यो भित्र डिफ्लेक्ट भयो। किन डिफ्लेक्ट भयो? ब्याट्रीको पोलरिटी चेन्ज गरिदियो, अघि भन्दा डिफरेन्ट डिरेक्सनमा करेन्ट पठाइदियो। सो यो दुईटा म्याग्नेटिक, एउटा इन्ड्युस्ड करेन्टले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड, एउटा उसको आफ्नै सेल्फ म्याग्नेटिक फिल्ड। यो दुईटाको बीचमा लाग्ने फोर्सलाई चाहिँ हामी के भन्छौँ? लरेन्ज फोर्स भन्छौँ है। सो आई थिंक अब चाहिँ सबैले क्लियर भयो होला। केही छ भने सोध्छ
राजले बुझ्यो कुरा एकचोटि भन्छ राज बी प्राइम भनेको करेन्टले प्रोड्युस्ड गरेको हाम्रो फिगरमा बी प्राइम भनेको करेन्टले प्रोड्युस्ड मैले जुन फिगर बनाएको थिएँ नि व्हाइट बोर्डमा अब त्यसमा हेर्छ ल व्हाइट बोर्डमा आउँछ यो सेयरै हुँदैन पख एकैछिन ल यो जुन करेन्टले प्रोड्युस गरेको छ नि यसलाई बी प्राइम भनिएको छ यो बी प्राइम भयो अनि यो म्याग्नेटको हर्सुले प्रोड्युस गरेको यो अप्लाइड म्याग्नेटिक फिल्ड भयो ठीक छ करेन्टले प्रोड्युस गर्नेलाई मैले दुईटा डिफरेन्ट म्याग्नेटिक फिल्ड छ त्यही भएर डिफरेन्ट नेमिङ मात्रै गरिदिएँ यो बी प्राइम यो बी यो दुईटाको बीचमा लाग्ने फोर्स लरेन्ज फोर्स ल अब केही छ भने सोध्छ ओके त्यसो भए कतिजनाले आजको क्लास बुझ्यो प्लिज टाइप 1 हाउ मेनी अफ यु अन्डरस्ट्यान्ड केही बुझ्यो जस्तो फिल भयो भने प्लिज टाइप 1 गो अहेड Excellent. धेरैले बुझिरहेछ मोर देन 80% भइसक्यो सो थ्याङ्क यू क्लास द्याट्स फर टुडे थ्याङ्क यू आजलाई हामी यति नै गर्छौँ नाउ यु आर फिल फ्री टु लिभ दिस मिटिङ थ्याङ्क यू एभ्रीवन